नमस्कार, म तुलसाम ढकाल यहाँलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। सदा जस्तै आज पनि तपाईँहरूलाई लोकसेवा गर्ने ट्रेल लिएर उपस्थित भएको छु। आज हामी लोकसेवाभन्दा पनि केही भिन्न कुराहरू, जुन कम्प्युटरमा चाहिने कुरा र एकदम एसेन्सियल कुरा हो, जुन धेरैलाई थाहा नहुन सक्छ, किनकि हामीले अनलाइनबाट विभिन्न किसिमको भ्याकेन्सीहरू एप्लाई गरिरहेका हुन्छौँ। त्यस्तै एप्लाई गर्दा पनि हामीले फाइलहरू पठाउँदाखेरि सिङ्गल फाइल पठाउँछौँ, जसले गर्दा कुनै पनि कम्पनीहरूले तपाईँहरूको सिङ्गल फाइल डाउनलोड गर्नलाई गाह्रो हुन्छ। तपाईँको 10-15 एकजनाको 10-15 डकुमेन्ट हुनसक्छ, त्यो 10-15 डकुमेन्ट डाउनलोड गरेर फेरि एउटा फोल्डरभित्र राखेर त्यो काम गर्नुपर्ने हुनसक्छ। त्यसरी गाह्रो हुने हुनाले अब हामी त्यसलाई कसरी एकैचोटि पठाउन सक्छौँ, फोल्डरलाई नै डाइरेक्ट हामी कसरी मेल मार्फत पठाउन सक्छौँ, त्यो कसरी क्रिएट गर्ने, त्यो बारेमा जिप फोल्डर कसरी बनाउने, त्यो बारेमा तपाईँहरूलाई जानकारी दिन्छु। धेरै साथीहरूले मलाई भन्नुभएको पनि थियो, सर तपाईँको सबै भिडियो हेर्न पाइएन भनेर पनि भन्नुभएको थियो। एउटा भिडियो हेऱ्यो, अर्को भिडियो कहाँ पुगेको हुन्छ भन्नुभएको थियो। जस्तै तपाईँ युट्युबमा जानुहोस्, युट्युबमा गइसकेपछि तपाईँले तुलसीराम ढकाल TULSHI हान्ने बित्तिकै आइहाल्छ, तुलसीराम ढकाल टाइप गर्नुहोस् र अब तपाईँ यहाँबाट चाहिँ क्लिक गरिसकेपछि तपाईँ प्लेलिस्टमा जानुहोस् र प्लेलिस्टमा गइसकेपछि तपाईँ प्लेलिस्टमा जानुभयो भने जस्तै कम्प्युटर बेसिकको 5 भिडियो राखेको छु मैले, त्यसै गरी मल्टिपल चोइस क्वेसन 10 छ, त्यसै गरी यी क्वेसनहरू हुँदै अब यहाँ चाहिँ तपाईँको अझै अरू सबै देखाएको छैन। यहाँ मेरो अर्को क्यु बेसिक के अरे आइक्यू क्वेसनहरू 59 छ, ती सबै भिडियोहरू तपाईँहरूले हेर्न पाउनुहुनेछ। यसरी हामी प्लेलिस्टबाट पनि हेर्न सक्छौँ, अथवा भिडियोबाट गएर हेर्नुभयो भने यहाँ भिडियो क्लिक गर्नुहोस्, भिडियोबाट सजिलैसँग तपाईँहरूले मेरो भिडियोहरू हेर्न सक्नुहुनेछ। मैले राखेका सम्पूर्ण भिडियोहरू यहाँ छन्, यहाँबाट तपाईँले क्लिक गरेर आफूलाई मन लागेको भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ। यसरी तपाईँहरूले यहाँबाट भिडियोहरू डाउनलोड गरेर हेर्न पनि सक्नुहुनेछ, हेरेर डाउनलोड गर्न पनि सक्नुहुनेछ र साथीहरूलाई सेयर गर्न पनि सक्नुहुनेछ। यो त थियो मेरो भिडियोको बारेमा तपाईँहरूलाई जानकारी। अब म तपाईँहरूलाई डाइरेक्टली कसरी हामी जिप फोल्डर बनाउने त्यो बारेमा जानकारी दिन्छु। जस्तै अहिले हाम्रो यहाँ मार्क स्लिप फाइनल भनेर गराएको छु, जस्तै यहाँ डेस्कटप छ, डेस्कटपलाई मैले राइट क्लिक गरेँ, राइट क्लिक गरेर यदि एड टु एचिभ गरेँ भने म जिप फोल्डर बनाउन सक्छु, यदि यसलाई जिप गरेँ भने सजिलैसँग म ओके गरेर जिप फोल्डर बनाउन सक्छु। यसरी जिप फोल्डर बन्छ र यो जिप फोल्डर हुँदाखेरि तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू के छ भन्दा, सबैभन्दा पहिला विन आरएआर सफ्टवेयर छैन भने जिप फोल्डर बन्दैन, त्यसैले विन आरएआर सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो कसरी डाउनलोड गर्ने, कुन हो, त्यो कुरा पनि म सिकाउनेछु, यो तपाईँहरूलाई देखाइसकेपछि यसको बारेमा पनि जानकारी दिनेछु। किनकि हामीले कुनै पनि कम्पनीहरूमा एप्लाई गर्दाखेरि छुट्टा छुट्टै फाइलहरू डाउनलोड गरेर एप्लाई गर्छौँ, त्यसरी गर्ने होइन, हामी जिप गरेर पठाउनुपर्ने हुन्छ, यसरी जिप गर्न सक्छौँ। यहाँ तपाईँलाई म अलिकति टाइम लाग्ने भयो, यो म तपाईँलाई देखाउँदैछु जिप फोल्डर कसरी बनाउने। अब तपाईँको यही डेस्कटपको यदि फाइलको प्रोपर्टी हेर्नुभयो भने कति छ यो पनि हेर्न सक्नुहुनेछ, 10.5 GB रहेछ, त्यसैले यो टाइम लाग्यो, म यसलाई अहिले क्रस गरिदिएँ, म अर्कोतर्फ लागौँ। यदि सानो फाइल जस्तै तपाईँको ब्याङ्किङ नोट, यो ब्याङ्किङ नोटको अहिलेको कति छ प्रोपर्टी भन्दा, प्रोपर्टी हामी यसरी हेर्छौँ, राइट क्लिक गरेर प्रोपर्टीमा गएर हेर्छौँ, यसको 5.74 MB छ। अब यसैलाई मैले यदि एड टु एचिभ गर्ने भनेको आर फाइभ हामी जिप गर्छौँ, जिप गर्दा सहज हुन्छ, र जिप गर्नुभयो भने अब यहाँ ब्याङ्किङ नोट्स भन्यो र यसको साइज हेर्नुहोस्, प्रोपर्टी हेर्नुभयो भने यसको जम्मा 4.80 MB भनेको कम्प्रेस भयो। कम्प्रेस भइसकेपछि अब यो डाइरेक्टली खुल्दैन, त्यसैले गर्दाखेरि यसलाई खोल्नको लागि पनि हामी राइट क्लिक गर्ने अनि एक्सट्र्याक्ट हेयर गऱ्यो भने यही फोल्डर खोल्छ। यहाँ अलरेडी फोल्डर भएको हुनाले यहाँ चाहिँ देखाउँदैन। जस्तै मैले यो ब्याङ्किङ नोटलाई यहाँबाट हटाइदिएँ, मानौँ यो ब्याङ्किङ नोटलाई मैले यहाँबाट डेस्कटपमा राखेँ, अहिले डेस्कटपमा यहाँ ब्याङ्किङ नोट बाहिर छैन। अब मैले यसलाई एक्सट्र्याक्ट हेयर गरेँ भने यहाँ अटोमेटिक रूपमा अब ब्याङ्किङ नोट भनेर आयो। यो ब्याङ्किङ नोटभित्र जतिवटा फाइल छन् त्यो फाइलहरू हुन्छ। त्यसै गरी अब म तपाईँहरूलाई फेरि यो सफ्टवेयर हटाएर अनि कसरी डाउनलोड गर्ने यो पनि सिकाइन्छ तपाईँहरूलाई। जस्तै कन्ट्रोल प्यानलमा गएर तपाईँ रनमा गएर कन्ट्रोल थिच्ने बित्तिकै कन्ट्रोल प्यानल आउँछ, यहाँबाट मैले कन्ट्रोल प्यानलबाट गएर मैले यो विन आरएआरलाई हटाइदिएँ, किनभन्दा मेरो यो विन आरएआर सफ्टवेयर हो, यसलाई हटाइदिएँ भने यहाँबाट चाहिँ अनइन्स्टल हुँदैछ, यहाँबाट अनइन्स्टल भयो, यहाँबाट विन आरएआर सफ्टवेयर हट्यो,
हट्ने बित्तिकै यहाँको अटोमेटिक रूपमा चेन्ज भयो है। अब मलाई त्यो डाउनलोड गर्नु छ भने अब म फेरि गुगल क्रोम खोल्छु, यहाँ केही गर्नुपर्ने हुँदैन होइन। WIN विन आरएआर विन आरएआर। अब तपाईँको कति बिटको कम्प्युटर हेर्नु है, बिटको कम्प्युटर हेर्नको लागि दिस पिसीमा अथवा यहाँ कम्प्युटर भन्ने हुन्छ त्यसलाई चाहिँ राइट क्लिक गर्ने, प्रोपर्टीमा जाने। प्रोपर्टीमा गइसकेपछि यहाँनिर हेर्नु सिस्टम टाइपमा 64-bit अपरेटिङ सिस्टम भनेर भनेको छ। अब मेरो अहिले अपरेटिङ सिस्टम चाहिँ 64-bitको छ, त्यसै गरी मेरो ऱ्याम 4GB छ। यी कुराहरू यहाँ अब तपाईँको कोर अब i5 हो, i5 3320M सिपियु चाहिँ 2.60 GHz छ। यसरी हामी थाहा पाउन सक्छौँ। हामीले यदि यसलाई हेऱ्यौँ भने कम्प्युटरमा गएर राइट क्लिक गरेर प्रोपर्टिज गर्नुभयो भने कति बिटको कम्प्युटर यो बारेमा पनि हामीलाई थाहा हुन्छ। यो चाहिँ जान्नुपर्ने हुन्छ किन भन्दा सफ्टवेयर डाउनलोड गर्दा कति बिटको अपरेटिङ सिस्टम छ त्यो बारेमा जान्नुपर्छ। 32-bitको अपरेटिङ सिस्टम छ, 64-bitको कुनै सफ्टवेयर तपाईँले इन्स्टल गर्नुभयो भने इन्स्टल हुँदैन, त्यसैले हामीले त्यो थाहा पाउनुपर्ने हुन्छ। त्यसैले मैले यहाँ गएर अब विन आरियर फर 64-bit विन्डोज है विन्डोज भनेर राखेँ। यो गर्दा कि फाइल हिप्पोबाट गर्न पनि सक्नुहुन्छ अथवा धेरै जसो हामी कि फाइल हिप्पोबाट गर्छौँ कि चाहिँ प्रायः जसो सफ्टोनिक भन्ने छ त्यहाँबाट पनि गर्छौँ। जस्तै मैले अहिले फाइल हिप्पो गरेँ अथवा तपाईँ यहाँबाट डाइरेक्ट फाइल हिप्पो पनि गर्न सक्नुहुन्छ। एफआइएलई फाइल एचआइपिपिओ hippo.com यहाँबाट पनि हामी सफ्टवेयर डाउनलोड गर्छौँ। अथवा तपाईँको सफ्टोनिक SOFT softonic.com यहाँबाट पनि गर्न सक्छौँ। अब यहाँ गएर हामीले सर्च गरेर डाइरेक्टली यहाँ विन आरएआर यहाँ छँदैछ है 64-bit, यहाँबाट हामी डाइरेक्टली डाउनलोड गर्न सक्छौँ। यसलाई क्लिक गरिसकेपछि यहाँ यी विन आरएआर आइहाल्यो। अब यसलाई हामी 64-bitलाई डाउनलोड गर्न सक्छौँ। योर प्रोग्राम इज नाउ डाउनलोडिङ। यसरी हाम्रो मैले डाउनलोड म्यानेजर थ्रु डाउनलोड गर्दैछु स्टार डाउनलोड। अब मैले ओपन फोल्डर गर्छु, ओपन फोल्डर गरिसकेपछि तपाईँहरूको कहाँनिर छ विन आरएआर सफ्टवेयर यसलाई डबल क्लिक गर्न सक्नुहुन्छ। डबल क्लिक गरेपछि यसरी तपाईँको डाइरेक्टली इन्स्टल गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्, थ्याङ्क यू। अब हेर्नुहोस् अहिलेको फोल्डर अटोमेटिक रूपमा चेन्ज भयो, यस्तो किसिमको फोल्डर भयो। यो बेटा भर्सन भएको हुनाले यस्तो भएको हो। अब यही मार्क्सलिपलाई मैले एक्स्ट्रा हेयर गरेँ भने यहाँ चाहिँ मार्क्सलिप आउँछ, यहाँ पहिला नै भएको हुनाले यहाँ चाहिँ आयो। जस्तै मैले यसलाई यहाँनिरबाट तपाईँलाई मार्क्सलिप यहाँनिर राखेँ एक्स्ट्रा हेयर गर्नुभयो भने सहिलो हुन्छ, त्यही फोल्डरमा आउँछ। ल्यान्सी मार्क्सलिप फाइनल भनेर यहाँ क्लिक भइसक्यो। अब यसमा चारवटा फाइल छ। जस्तै तपाईँहरूले यो गर्दा फाइदा के हो भन्ने भन्नु होला, यसको सबैभन्दा पहिलो त कम्प्रेस हुन्छ, फाइल सानो हुन्छ, एउटा फाइदा। दोस्रो कुरो, खुल्ला किसिमको फोल्डरमा भाइरस लाग्न सक्छ तर विन आरएआर गरेकोमा भाइरस लाग्दैन, दोस्रो फाइदा। अब म तपाईँहरूलाई जस्तै इमेलमा, मैले अहिले इमेल जिमेल, यही इमेलमा यदि कम्पोज गरेँ, कम्पोज गरिसकेपछि मैले यदि मैले कम्पोज गरेर फाइललाई होइन है फाइल यहाँ क्रिया उहार्न थालेँ भने, जस्तै मैले अहिले ब्याङ्किङ नोट यहाँ छ, यो मार्क्सलिप यहाँ छ, यसभित्रका जस्तै मैले यो फोल्डरलाई डाइरेक्ट फोल्डरलाई क्लिक गरेँ भने तपाईँको यो चारवटा यसरी सिलेक्ट गरेर ओपन गऱ्यो भने तपाईँको यसरी 1, 2, 3, 4 हुन्छ। जस्तै तपाईँले कहीँ पनि अनलाइनमा एप्लाई गर्नुभयो, तपाईँले मेल थ्रु पठाउनु पऱ्यो भने यसरी तपाईँको एक एकवटा फाइल पठाउनु भयो भने अब त्यहाँ चेक गर्नेलाई कति गाह्रो हुन्छ, किनकि तपाईँको 10-15 फाइल हुनसक्छ एकजना व्यक्तिको, त्यो प्रत्येक डाउनलोड गर्नु पऱ्यो, एक एक गरेर डाउनलोड गर्नु पऱ्यो। त्यो डाउनलोड गरिसकेपछि फेरि तपाईँको नाममा एउटा फोल्डर क्रिएट गर्नु पऱ्यो, राख्नु पऱ्यो, जसले गर्दा धेरैजसो ठाउँमा हामीले एप्लाई गरेको ठाउँमा सर्टलिस्टमा पर्ने सम्भावना कम हुन्छ।
किनकि त्यो टाइम वेस्टेज जस्तो हुन्छ त्यसैले हामीले यसरी कहिले पनि पठाउनु हुँदैन त्यसको लागि सबैभन्दा पहिला हामीले जस्तै मैले यदि जिप गरेको छ भने हेर्नुस् यही अहिले जुन तपाईको मार्क्स स्लिप फाइनल छ जसमा चारवटा थिए अब मैले यो जिप गरेको छ भने डाइरेक्ट यसलाई ओपन गरे भने डाइरेक्टली एउटै फोल्डर आउँछ जुन नाममा छ त डाइरेक्टली तपाईको यसरी मार्क्स स्लिप जान्छ अब मैले यसैलाई चाहिँ सेन्ड गरे भने डाइरेक्टली अब यही एउटा मात्र जानी भयो अब यो सेन्ड गरे जस्तै मानौ ढकाल तुलसी 1982@gmail मार्क एसएलआईपी स्लिप अब यसलाई मैले यहाँबाट सेन्ड गरेँ मानौ सेन्ड गरेँ अब हेर्नुहोस् मैले एकाउन्टमा साइन आउट गर्छु म अर्को एकाउन्ट खोल्छु यूज अनदर एकाउन्ट नेक्स्ट गरिसकेपछि हामी यहाँ पासवर्ड हाल्न सक्छौँ पासवर्ड राखिसकेपछि हेर्नुहोस् भर्खर मैले पठाएको मार्क्स स्लिप यहाँ छ यो मार्क्स स्लिप डाउनलोड गर्नु भने डाइरेक्टली एउटै फोल्डर हुने भयो डाउनलोड गर्न सजिलो हुन्छ यसरी डाउनलोड गर्न सक्छौँ ओपन फोल्डर अब यो मार्क्स स्लिपलाई मैले राइट क्लिक गरेँ यहाँबाट कटै गरेँ ल अब मैले डेस्कटपमा लिएर आएँ डेस्कटपमा मैले जस्तै एचटिएमएलभित्र राखेँ ल एचटिएमएलभित्र पेस्ट गरेँ है डेस्कटपको एचटिएमएलभित्र पेस्ट गर्नु भनेको अब तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ डेस्कटपमा एचटिएमएल भन्ने छ एचटिएमएल एचटिएमएलभित्र मैले यसलाई पेस्ट गरेँ अब यो मार्क्स स्लिप डाइरेक्ट खोल्नुभयो भने खुल्दैन है गाह्रो पर्छ वान टाइम कस्ट यसरी भन्यो अब यसलाई मैले यदि राइट क्लिक गरेँ र एक्स्ट्रा केयर गरेँ भने यो खोल्यो मार्क्स स्लिप खोल्यो अनि म यसरी चारवटा फाइलहरू हेर्न सक्छु भन्नुभएको कुरा के भन्दा यदि हामीले मेल पठाउनु छ भने हामीले सजिलैसँग जिप फोल्डर गरौँ जसले गर्दा एक त साइज घट्छ तपाईँलाई मैले साइज घटेको पनि देखाएँ किन भन्दा यही मार्क्स स्लिप हो जस्तै यहाँ मार्क्स स्लिपको यदि प्रोपर्टी हेर्नुभयो राइट क्लिक गरेर जहिले पनि साइज हेर्दाखेरि राइट क्लिक गरेर गरौँ राइट क्लिक गरेर मैले प्रोपर्टी गर्छु वेट राइट क्लिक गरेर प्रोपर्टी गर्दा 43.7 KB देखायो भने यही मार्क्स स्लिपलाई यदि राइट क्लिक गरेर प्रोपर्टी गरेँ भने यसले जम्मा तपाईँको 32 KB देखायो त्यसैले गर्दा यसमा केही कम हुन्छ होइन सजिलैसँग हामीले यसमा एक त कम्प्रेस हुन्छ दोस्रो कुरो हामीले एउटै फोल्डर पठाउन सक्छौँ जसले गर्दा फाइदा हुन्छ त्यसैले गर्दाखेरि यदि तपाईँहरूलाई यसको बारेमा जानकारी नहुन पनि सक्छ त्यसैले म यो भिडियो तयार गरिदिएको र यो एकदमै उपयोगी सबैको लागि एकदमै उपयोगी भिडियो पनि हो साथीहरूमा सेयर गर्न नबिर्सनु होला आजलाई चाहिँ यति नै अब नेक्स्ट भिडियोमा म तपाईँहरूलाई गुगल एकाउन्ट कसरी जिमेल एकाउन्टहरू कसरी क्रिएट गर्ने त्यो बारेमा पनि जानकारी दिन्छु र एक्सेलका भिडियो लिएर पनि उपस्थित हुनेछु हस् त धन्यवाद